यिनी हुन् नेपालकै पहिलो महिला डोजर चालिका मुना श्रेष्ठ। महिलाहरू पनि हरेक कुरामा पुरुष सरजै अब्बल छिन् भन्ने कुरालाई साबित गरिदिएकी छिन् मुना श्रेष्ठले। उनी नेपालकै पहिलो महिला डोजर चालिकाको रूपमा यतिखेर चिर परिचित छिन्। विगतका 19 वर्षदेखि उनी यस क्षेत्रमा आबद्ध छिन्। हामीले मैत्री देवीको पुल नजिकैको बागमतीको खोलाभित्र पहेँलो रङको डोजर चलाउँदै गरेको अवस्थामा खिचिएको यो रिपोर्ट। अहिले एकदमै काममा हुनुहुन्थ्यो तपाईँ, होइन? हामीले हजुरलाई डिस्टर्ब गऱ्यौँ, त्यसको लागि हामी क्षमा प्रार्थिछौँ है त। ठिक छ, अब तपाईँहरू बिना त हामी बत्ती मुनिको अँध्यारो भइहाल्छौँ, क्षमा माग्नुपर्ने त्यस्तो आवश्यकता देख्दिनँ मैले। ओके, यो अघि नै हामीले देख्यौँ होइन, तपाईँ एकदमै यहाँ कार्यरत हुनुहुन्छ, कति समय भयो यो मैत्री देवी पुलमा चाहिँ अब गर्दै गर्नुभएको? यहाँ त अब यो 10 गते 2 महिना हुन्छ होइन, यो खोलाको काम गरेको चाहिँ। अब हामी चैत 11 गतेबाट सुरुवात गरेको थियौँ हामीले, अब यो जेठको 10 गते चाहिँ 2 महिना हुन्छ। भनेपछि 2 महिना यस्तो घाम छ, चर्को घाम होइन, त्यसमाथि पनि फोहोरको बिचमा चाहिँ एकदमै यो एउटा चुनौतीपूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँ नेपालकै पहिलो वुमेन हुनुहुन्छ होइन, एकदमै यो हाम्रो 3 करोड नेपालीहरूको लागि त एकदम गर्वको विषय पनि हो। तपाईँ चाहिँ अब डिटेल्समा जान चाहन्छु, म कसरी जोडिनु भयो यहाँसम्म? अब यस्तो हो, जति पनि आजसम्म सक्सेस व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको विगत पक्कै पनि दुःखदायी भएको छ, तर दुःखले नै मान्छेलाई सफल बनाउँछ भन्ने एउटा म आफूबाट आफू नै उदाहरण हो भन्न चाहन्छु। म मेरो सुरुवाती जीवनमा चाहिँ म मध्यमवर्गीय परिवारमा जन्मिएको, अनि छोरा नभएको परिवार, छोरी मात्र भएको परिवार, अनि त्यसपछि त्यसलाई समाजले हेर्ने दृष्टिकोण, अनि पुरुष र महिलाले चाहिँ पुरुषले सरह काम गर्न सक्दैन भन्ने एउटा मानसिकता, त्यसले गर्दाखेरि चाहिँ अब क्वेसन फेरि सोध्नै पऱ्यो ल। ओके, यो जुन कार्य गर्दै हुनुहुन्छ तपाईँ, जो कोहीले गर्न सक्दैन होइन, तपाईँ एकदमै अब्बल नारी भन्न रुचाउँछु म, एकदमै जो कोहीले यस्तो क्षमता चाहिँ जो कोहीले चाहिँ गर्नै सक्दैन। सो तपाईँको चाहिँ डिटेल्समा म जान चाहन्छु, कोबाट इन्सपायर हुनुभयो, कति सालदेखि आबद्ध हुनुहुन्छ यो कार्यमा? इन्सपायर भनेको मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति मध्यमवर्गीय, अनि समाजले हेर्ने दृष्टिकोण, अनि महिला र पुरुषमा गर्ने विभेद, अनि त्यसपछि छोरी मात्र हुँदाको आजभन्दा 19 वर्ष अगाडिको पिरियड, मैले 2056 सालबाट यो पेसामा आबद्ध छु होइन, यो पेसामा लागेको हुँ, र त्यति बेलाको अवस्थामा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण असाध्यै दयनीय, अनि त्यसपछि समाजमा चाहिँ छोरै चाहिन्छ भन्ने खालको एउटा कन्सेप्ट, छोरा बिना समाज चल्दैन भन्ने होला, त्यसो त छोरी बिना पनि त समाज चल्दैन नि, तर यो यसलाई चाहिँ समानान्तर नभएको अवस्था, अनि मेरो बुवा आमालाई चाहिँ समाजले छोरा छैन, यसलाई भोलि कसले हेर्छ, कसले पाल्छ, कसले क्रिया गर्छ भन्ने खालका एउटा कुराहरू, अनि त्यसपछि उपल्लो वर्गले तल्लो वर्गलाई गर्ने विभेद, यसले गर्दाखेरि चाहिँ सफल हुनुपर्छ भन्ने मेरो सानो बच्चादेखि नै दिमागमा आउँथ्यो, तर म हेभी इक्विपमेन्ट अपरेटरै बन्छु भन्ने मेरो खासै त्यस्तो योजना चाहिँ थिएन के। तर के थियो भने, जे गरे पनि पुरुष र महिला भनेका एक रथका दुई पाङ्रा हुन्, दुवैजनाले समान काम गर्न सक्छन् भन्ने एउटा मेरो चाहिँ मेरो आत्माबाटै आएको हो कि, यो समाजले गरेको विभेदले जसले मलाई फाइदा पुऱ्यायो भन्छु क्या म, किनभने समाजले विभेद गरेको थिएन भने म आज यो ठाउँमा हुने थिइनँ होला सायद, हो त्यो हिसाबले चाहिँ म यो ठाउँमा चाहिँ आइपुगेँ। म 19 वर्ष भयो यो क्षेत्रमा लागेको, 19 वर्ष भइसक्छ तपाईँ यो क्षेत्रमा लागि, जस्तो कि अघि छोराछोरीको कुराहरू पनि आयो होइन, एउटा समाजले गर्ने एउटा विभेद, एउटा हुन्छ नि शोषण, हो त्यस्तो खालको कुराहरू गरिराख्दाखेरि चाहिँ अब हुन्छ नि अझै पनि समाजमा चाहिँ विकृतिहरू छन् होइन? एकदम छन्, तपाईँ कुरा गरिहालौँ, यो यसको सुधार्ने प्रयास चाहिँ तपाईँ हामीले गर्नुपर्छ क्या, मैले देखिरहेको हुन्छु होइन। अब हामी कुनै छोरा बच्चाको ह्याप्पी बर्थडेमा गयौँ भने हामीले चाहिँ उसलाई चाहिँ एरोप्लेन, गाडी, छुट्टै छुट्टै खालको गिफ्टहरू लिएर जान्छौँ होइन, तर एउटा महिला बच्चा अथवा बालिकाको जन्म भयो भने उसको ह्याप्पी बर्थडेमा जाँदा चाहिँ हामी आफै गुडिया लिएर जान्छौँ क्या, त्यो हामी आफैबाट सुधार गर्नु पऱ्यो अझै पनि। तर पहिलाको अन्तरालमा त धेरै चेन्जेस आइसकेको छ होइन, महिलाहरू हरेक क्षेत्रमा लाग्नुभएको छ, गर्नुभएको छ, तर पनि अझै चेन्ज हुन टाइम लाग्छ क्या, चेन्ज भनेको हामीले नै गर्ने हो कि। ओके,
परिवर्तन भनेको आफैबाट सुरु गर्नुपर्छ र त्यसैगरी छरछिमेक देश राष्ट्र हुँदै चाहिँ अब त्यसरी चाहिँ परिवर्तन आउँछ। र तपाईँको घरमा चाहिँ छोरी छोरी हुनुहुन्थ्यो होइन, कतिजना दिदी पनि हजुरहरू? हामी दुईजना, हजुर म जेठी छोरी। त्यतिखेर चाहिँ अब हुन्छ नि समाजले हेर्ने दृष्टिकोण कस्तो थियो? मैले अघि नै भनिसकेँ, समाजले हेर्ने दृष्टिकोण त यस्तो दयनीय थियो कि अब के भन्ने, त्यो त्यो कुरा त्यो विगत सम्झिँदाखेरि कता कता काहाली पनि लागेर आउँछ। त्यो दिनहरू सम्झिँदाखेरि अब समाजले हेर्ने दृष्टिकोण अनि पुरुष र महिलाले, अनि मलाई एकचोटि के भएको थियो भने मेरो बुवा एकदम बिरामी हुनुभएको थियो कि, अनि त्यो बिरामी हुँदाखेरि चाहिँ हस्पिटल लग्ने बेलामा चाहिँ मान्छेले के भन्थ्यो भने अब यसको छोरा छैन भन्ने खालको त्यस्तो कुराहरू पनि गरेँ कि। जुन कुरा मैले सुनेँ त्यो सुन्दाखेरि चाहिँ मलाई के होला त, आखिर छोरीले पनि त गर्न सक्छ नि। अर्को कुरा एउटा के हो भने हाम्रो घरमा छोराले बिहा गरेर बुहारी ल्याउँछ भनेपछि छोरीले बिहा गरेर ज्वाइँसँग जाँदा चाहिँ के अचम्म मान्नु पऱ्यो र, होइन र? मात्रै आफ्नो दायित्वबाट टाढा नभाग्ने छोरी हुनु पऱ्यो नि त। हो त्यो हिसाबले चाहिँ त्यति बेलाको अवस्था अलिकति त्यस्तै खालको थियो, तर पनि मैले त्योसँग जुधेर म यहाँसम्म सामना गरेँ। अघि पनि तपाईँलाई समयले चाहिँ सिकायो होइन अगाडि बढ्न, एकदम हो। तपाईँको जुन आँट छ त्यसलाई हामी एकदमै सल्युट गर्छौँ। र कसरी चाहिँ आबद्ध हुनुभयो त, अब जस्तै कोटाहरू खुलेर अथवा पढेर आउनुभयो कि यो क्षेत्रमा, अथवा यस्तो हाम्रो कोटा त कति खुलिरहेको हुन्छ, तर हाम्रो महिला कोटामा एकदमै 33% भनेर छुट्याएको हुन्छ होइन। म चाहिँ गभर्मेन्टमा 72 सालमा मात्र आबद्ध भएको हो, प्राइभेट सेक्टरमा 12 वर्ष काम गरिसकेपछि, अनि पहिला ज्यालादारीमा प्रवेश गरेर अनि लोकसेवा माग्दो रहेछ, अब लोकसेवामा लिखित इक्जाम दिनु पऱ्यो। यो एउटा म यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो यसमा छिर्न त्यस्तो जसरी अरू प्रशासनपट्टि छिर्नलाई लिखित इक्जाम सबै दिनुपर्छ नि, यसमा नि सबै दिनुपर्छ के। फर्स्टमा लिखित इक्जाम दिनु पऱ्यो, लिखितमा नाम निकाल्नु पऱ्यो, अनि त्यसपछि प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल पछि इन्टरभ्यू हुन्छ होइन। मैले चाहिँ म खुल्ला प्रतिस्पर्धाबाट आएको हो, जसमा महिला कोटा पनि थियो तर म महिला कोटामा जानै परेन, म खुल्लाबाट पुरुष र दोस्रो नम्बरमा नाम निस्केको थियो मेरो, म चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आएको हो। र यही मिडियाबाट भन्न चाहन्छु, महिला दिदीबहिनीहरूले आँट हिम्मत नगर्दाखेरि सरकारी सेवामा निस्केको 33% त्यतिकै खेर गइरहेको अवस्था छ के, काम गर्ने आँट त्यति धेरै भएको देख्दिनँ। सँगै कोही साथीहरू हुनु भएको छैन काम गर्नको लागि भनेर यो डोजरमा? होइन, मैले 2-3 जनालाई त मैले 56 सालमा नै बसन्ती गुरुङ भन्ने बहिनीलाई सिकाइसकेको छु, उसको चाहिँ अब उसले के अब सरकारी सेवामा प्रवेश गर्न उसको एजले दिएन होइन। अनि त्यसपछि चाहिँ मैले अरू मालती पुन भन्ने बहिनीलाई पनि पोहोर मसँगै सिन्धुपाल्चोक सँगै लगेर उसलाई सिकाएर, अनि त्यसपछि हामीले चाहिँ उसले पनि अहिले लोकसेवा नाम निकालेर पोखरामा छ, उसले पोखराबाट नाम निकालेर अब आउनेलाई त मैले एकदम सहयोग गरेको छु, अझै पनि गर्छु, किनभने मेरो जीवन सधैँ रहिरहन्न नि त। मेरो त 19-20 वर्षको पिरियड भइसक्यो, म पछि पनि जसले पनि चाहन्छ कि आफ्नो बिडो अर्कोले थामोस् भन्ने त चाहन्छ, तर त्यति धेरै इन्ट्रेस्ट गरेर आउँदै आउनुहुन्न कि, अलिकति जोखिम पनि छ, घरबाट महिनौ बाहिर बस्नुपर्छ, अब हजुरले देखिहाल्नु भयो यस्तो काम गर्नुपर्छ, अब फेरि विशेष गरेर हामी महिलाहरूलाई टोयलेटको एकदमै प्रब्लम छ, अब कतिवटा घरमा त यस्तो खोलामा सफा गरे पनि दिनुहुन्न कि टोयलेट प्रयोग गर्न, सर्ट टोयलेट प्रयोग गर्न पनि दिनुहुन्न, किनभने त्यो त रियालिटी हो नि त, हामीले त मिडियामा भन्नुपर्छ, अरूलाई पनि प्रब्लम हुने कुरा हो। अब मेसिनभित्र बसिराख्दाखेरि गर्मी हुन्छ, पानी खानुपर्छ, पानी खाएपछि त होइन, त्यो त समस्या छ, गाह्रो छ, तर म चाहिँ के भन्छु भने जहाँ गाह्रो छ त्यहाँ मजा पनि छ कि। तपाईँ यही कामको सिलसिलामा चाहिँ विभिन्न देशहरू पनि गइसक्नु भएको छ? हजुर हजुर, म धेरै वर्ष यो भर्खर सुरुवात हुँदाखेरि जुन बेला मैले लाइसेन्स पनि लिएको थिइनँ त्यति बेला म जर्मन पुगेको थिएँ, तर मैले त्यति बेला जर्मन धेरै बसिनँ, मलाई एउटा कन्सल्टेन्सीले लगेको थियो, त्यति बेला भनौँ न एउटा अल्लारे जस्तै थिएँ म, 16 वर्षको थिएँ जम्मा। अनि त्यसपछि अब मलाई घुम्न भनेर म सिङ्गापुर पनि गएको छु, कामको सिलसिलामा होइन त्यहाँ चाहिँ, तर म यही सेक्टरबाट हजुर। अनि इन्डियामा चाहिँ मैले कामै गरेको 3 वर्ष, 2005-2008 मैले इन्डियामा काम गरेँ, जहाँ मलाई गुजरात सरकारले पनि सम्मान गरेर पठाएको छ। नेपालमा मैले कहीँबाट सम्मान नपाउँदाखेरि सबभन्दा फर्स्टमा मैले गुजरातबाट सम्मान पाएको थिएँ, तपाईँ मेरो घरमा आउनुभयो भने देख्न सक्नुहुन्छ, मेरो घरको भित्तामा झुन्डिएको छ होइन। सम्भवतः टाइम मिलेसम्म हामी तपाईँको घर पनि आउनेछौँ एक दिन, अफकोर्स। पक्कै पनि यो एउटा हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो, उहाँ चाहिँ नेपालमा पहिलो चाहिँ डोजर चालिका हुनुहुन्छ, उहाँले चाहिँ एउटा कुरालाई चाहिँ साबित गरिदिनु भएको छ, महिला चाहिँ हरेक कुरामा अगाडि छिन् भन्ने कुरालाई चाहिँ साबित गरिदिनु भएको छ, र यो सरकारले पनि यो कुरामा चाहिँ ध्यान आकर्षित गर्नु जरुरी छ। उहाँलाई विभिन्न देशहरूबाट अब सम्मानित गरिसकेको छ भनिसकेपछि उहाँ त हाम्रो देशको नागरिक हुनुहुन्छ,
सरकारको ध्यान जाओस् यतातिर पनि भन्न चाहन्छु. र तपाईँको अलिकति सुख दुःखको कुरा गरौँ है दिदी. अब हजुर अब यत्रो होइन अब बाढी पहिरो नभनिकन फोहोरको थुप्रोहरू नभनिकन यति धेरै रिस्कहरू मोलेर चाहिँ तपाईँ कामगोमा आबद्ध हुनुहुन्छ. यसो अलिकति कहिलेकाहीँको यति नमिठा पलहरू छन् भने सेयर गर्न सक्नुहुनेछ. अब यस्तो हो, मान्छेले जे गर्छ त्यसमा आनन्द लिने बानी बसाल्नुपर्छ मेरो सोचाइमा. किनभने म यहाँ अब अरूलाई गनाउँछु होला, किनभने मैले त्यहाँ इन्जोय गरिरहेको छु क्या. किनकि मलाई दिनभरिको श्रम गरिसकेपछि घर गएर बस्दाको जुन आनन्द छ नि त्यो घरमा बसेर प्राप्त हुन्छ जस्तो लाग्दैन. र अर्को कुरा, दुःख भन्ने कुरा हरेक क्षेत्रमा दुःख हुन्छ के. दुःख र सुख भनेको एउटा मिश्रण हो. दुःख पछिको सुख अवश्य पनि आनन्ददायी हुन्छ. दुःखद भनेर खासै त्यस्तो विधि, सुरुको पिरियडमा अलिकति अविश्वास गर्दाखेरि, काहीँ पनि बिक्न नपाउँदाखेरि, काठमाडौँ सहरमा छिनेको चप्पल लगाएर हिँड्दाखेरि त अलिकति यो किन मलाई यस्तो चाहिँ अवसर नदिएको होला. सुरु सुरुमा विरोध पनि धेरै विरोधहरू भयो, यो लेडिजले कहाँ सक्छ र भन्ने खालका कुरा पनि भयो. तर मैले जीवनलाई कहिले पनि पछाडि फर्केर हेरिनँ कि. हेरेको भए म आज यो स्थानमा हुने थिइनँ होला. र म अहिले एउटै आग्रह गर्न चाहन्छु कि अरू दिदीबहिनीहरूलाई पनि हिम्मत गर्नुहोस् के. तपाईँ विदेश जानुहुन्छ, घरको काम गर्नुहुन्छ, कति धेरै यौन हिंसामा पनि पर्नुहुन्छ के त्यहाँ. तर यहाँ त आफ्नो देश हो नि त, आफ्नो देशमा गर्न सक्नुहुन्छ होइन. आफूले एउटा महिलाले गरेर महिनाको 40-50 हजार कमाउन सक्छ भनेपछि दुःख त तपाईँ एउटा भात पकाउनेलाई पनि दुःख छ. हामीले हेर्दाखेरि त सुख देख्छौँ नि त. तर त्यसलाई पनि चलाउनु पऱ्यो, आगो लाउनु पऱ्यो, कति बेला सानो ग्यास सानो बनाउने त्यो बुझ्नु पऱ्यो नि त. हरेक क्षेत्रमा दुःख सुख भनेको दुईवटा पाटो छ. र त्यो दुईवटा पाटोलाई चाहिँ आफूले कसरी त्यसलाई आनन्द लिने भन्ने कुरा हो क्या. मैले त म भिर पहरामा काम गरिरहेको छु भने त्यहीँ आनन्द लिइरह हुन्छु कि. कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै अब अवरोधहरू त आउँछन् नै होइन. अब तपाईँ अब भिड पाखामा नभनिकन चाहिँ त्यस्तो काममा तपाईँ अब त हुनुहुन्छ. कहिलेकाहीँ काम गर्दा गर्दै अथवा पहिरो खसेको अथवा बाढी आएको त्यस्तो कुनै छ? एकदम छ. यही खोलामा अस्ति काम गर्दा गर्दै एकदम अलि माथि हुँदाखेरि काम गर्दा गर्दै एकदम खोला आयो. अब माथि निस्किने ठाउँ पनि छैन, कहाँबाट निस्किने, अब इक्विपमेन्टलाई सेफ स्पटमा लाने ठाउँ पनि छैन. अनि त्यसपछि अलिकति मेसिनलाई साइड लगाएर माथि निक्ले, माथि निक्ले एकछिनपछि खोला अलिकति सानो हुने बित्तिकै फेरि मेसिनलाई लगेर माथि माटोको थुप्रोमा राखेँ. त्यस्तो त धेरै हुन्छ. अब भिरमा पनि माथिबाट ढुङ्गा खस्छ, तलबाट पहिरो जान्छ. अब यो कुराहरू त यो हाम्रो कामै यस्तै हो, यसमा त हुन्छ नि. कहिले पनि यत्रो रिस्क मोलेर तपाईँ होइन एउटा देश र समाजकै लागि केही गर्दै हुनुहुन्छ. र तपाईँ सामाजिक कार्यमा पनि त्यत्तिकै अग्रसर हुनुहुन्छ अरे. मैले अलिकति सामाजिक कामहरू पनि गरेको छु. मैले चाहिँ भर्खरै हो एकजना बच्चा, एकदमै पढ्न ट्यालेन्ट बच्चा होइन, पढ्न नसकिरहेको अवस्थामा उसलाई चाहिँ 12 मैले पढाउँछु भनेर प्रतिबद्धता गरेको छु. किनभने मैले यो सामाजिक काम गरेको कुरा तपाईँलाई भनिराख्नुपर्ने त थिएन. तर पनि हामीले जीवनमा कमाएको केही पर्सेन्ट अनाथ असहायको लागि पनि छुट्याउनु पर्छ जस्तो लाग्छ मलाई. अनि अरूलाई पनि परेको हेल्पहरू मैले गरिराखेको छु. अब महिलाहरू आउनुहुन्छ, धेरैजना आउनु भएको थियो, आउनेहरूलाई मैले सपोर्ट गरेको छु. आफ्नो उहाँहरूसँग खर्च नभए पनि आफूले खर्च व्यवस्थापन गरेर पनि मैले आफूसँग लगेर हिँडेको छु. तर दुःखको कुरा के छ भने उहाँहरूले सुरुमा जानुहुन्छ अनि पछि बिचैमा छोडिदिनुहुन्छ कि. त्यो चुरो भन्छ नि, चुरो हो, त्यहाँसम्म पुगेपछि मात्र मान्छे सफल हुन्छ कि. बिचमा हरेस खानु भएन. एकजना बच्चालाई तपाईँले राख्नु भएको छ होइन पढ्न? मैले उसलाई चाहिँ 12 पढाइ खर्च चाहिँ मैले बेहोर्छु. अहिले 7 पढ्छ होइन, उसलाई चाहिँ मैले 12 पढाइ खर्च म बेहोर्छु स्टेसनरी भनेर मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु. र उसको मैले लगानी पनि गरिसकेको छु. र तपाईँ अब अलिकति कामकै कुरा गरौँ होइन. तपाईँ सामाजिक कार्यमा अग्रसर हुनुहुन्छ, यो एकदमै खुसीको कुरा हो. र तपाईँले जुन अघि भन्नुभयो यो कुराले चाहिँ हाम्रो दर्शकहरू पनि इन्सपायर हुनुभयो होला. पक्कै पनि हामीले कमाएको केही पर्सेन्ट चाहिँ हामीले दान गऱ्यौँ भने अझ हाम्रो सम्पत्तिको चाहिँ शुद्धिकरण हुन्छ होइन. के भन्नुहुन्छ तपाईँ चाहिँ? अब सम्पत्तिको शुद्धिकरण भन्दा पनि अब हामीले त्यस्तो कालो धन पनि कमाएको छैनौँ होइन. तर के हो भने समाजसेवा गर्दाखेरि जति आत्मसन्तुष्टि मिल्छ नि, त्यो आत्मसन्तुष्टि कुनै कुरामा पनि छैन कि. हो त्यो हिसाबले चाहिँ अब कमाएपछि कस्तो हो नि, मान्छेलाई कमाइ भन्ने कुरा जति भए पनि पुग्दैन कि. तर केही पर्सेन्ट चाहिँ हामीले छुट्याउनु पर्छ जस्तो लाग्छ कि मलाई. साँच्चै नै भनिन्छ, दान गर्नु, उदार हुनु यिनै मानवीय गुणहरू हुन्, र जसले यी गुणहरूलाई सिँगार्छ उसको भलो हुन्छ भनिन्छ नि होइन. पक्कै पनि तपाईँले यो कुरालाई चाहिँ साबित गरिदिनु भएको छ. गर्नुपर्छ. अब अझै पनि मैले के गर्न सक्छु त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. मान्छे बाँचुन्जेल गर्ने हो एउटा कुरा. समाजसेवा भन्ने कुरा आफू मरेर गए पनि रहिरहने चिज हो. र मैले गर्दाखेरि कुनै एउटा व्यक्तिको एउटा बच्चाको लाइफ राम्रो हुन्छ भने त्यसमा किन नगर्ने त. त्यो हिसाबले मैले जस्तै अरूले पनि गर्नुपर्छ जस्तो लाग्छ कि मलाई. सबैको तपाईँको जस्तो विचार भए कति राम्रो हुन्थ्यो होला है. अब हुन्छ, किन अब हाम्रो हातको औँला पनि सबै बराबर छैन. अब
म जस्तो मान्छे मतलब मलाई त्यस्तो म त्यस्तो जस्तो त लाग्दैन. तैपनि हामीले मैले अघि नै भनिसकेँ हामीले कमाएको केही पर्सेन्ट चाहिँ मैले एउटा कुरा के भन्छु भने मन्दिरमा गएर त्यो देउताको टाउकोमा दुख्ने गरी हिर्काउनुभन्दा बरु कसैलाई त्यसरी दिँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ कि. पक्कै पनि सेवानी धर्म हो भनिन्छ होइन. र अलिकति प्रसङ्गलाई मोडेर म तपाईँको पर्सनल कुरातिर जान चाहन्छु. मुना श्रेष्ठ कि श्रेष्ठबाट चाहिँ तपाईँ चाहिँ हुनुभयो कि घिमिरेबाट श्रेष्ठ भएको हुन्छ. यसो हेर्दाखेरि होइन मुना श्रेष्ठ भनेर चाहिँ न्युजहरूमा आइरहेको थियो अनि मैले तपाईँको नाकतिर हेरेँ फुली लाउनु भएको रहेछ. त्यही भएर म अलिकति कन्फ्युज भएँ. हजुर म मुना घिमिरे श्रेष्ठ भनेपछि तपाईँको लभ म्यारिज अफकोर्स. के कति वर्षमा विवाह भएको थियो तपाईँको? त्यही 20-21 वर्ष भएको थियो होला. 21 वर्ष भएको थियो होला. भनेपछि हाम्रो आदरणीय दाई चाहिँ कुन क्षेत्रमा आबद्ध हुनुहुन्छ? यही सेक्टरमा हुनुहुन्छ. पहिला चाहिँ उहाँ पनि अपरेटिङै गर्नुहुन्थ्यो होइन, 4-5 वर्ष गर्नुभयो. तर अहिले उहाँ चाहिँ मुनायन राज भनेर मेरो नामबाटै फर्म खोल्नु भएको छ. हाम्रो आफ्नै इक्विपमेन्टहरू पनि छ तर त्यसमा म आबद्ध छैन, मेरो हस्बेन्डले हेर्नुहुन्छ. त्यो चाहिँ अहिले चाहिँ हजुर कहाँ बस्दै हुनुहुन्छ? म कलङ्की. फ्यामिलीमा अब मेरो छोरी एउटा अनि हस्बेन्ड अनि म अनि बुवा मुवाहरू सासु ससुरा सबैजना हुनुहुन्छ. मेरो बुवा आमा चाहिँ बितिसक्नु भयो होइन. मेरो फ्यामिलीमा चाहिँ एउटा पर्फेक्ट फ्यामिली छ. जस्तो कि अब तपाईँ फ्यामिली हुनुहुन्छ होइन, अब सासु ससुरा हुनुहुन्छ, अलिकति सासु ससुरा भएको घरमा चाहिँ अलिकति गाह्रै हुन्छ होइन सबै कुरा मेन्टेन गर्न. कतिको गाह्रो हुन्छ तपाईँलाई? त्यस्तो गाह्रो त छैन किनभने मेरो हस्बेन्ड एकदमै बुझ्ने हुनुहुन्छ. उहाँले सबै अहिलेसम्म मिलाइदिइराख्नु भएको छ. किनभने अलिकति सपोर्ट पनि जरुरी हुन्छ, घरबाट बाहिर जानु पऱ्यो, छोराछोरी छोड्नु पऱ्यो, त्यो हिसाबले चाहिँ होइन. अब अहिले चाहिँ खासै त्यस्तो गाह्रो छैन मलाई, घरबाट त्यस्तो विरोध त्यस्तो छैन, एकदमै सपोर्ट छ. तपाईँ यो क्षेत्रमा लाग्नु भएको 19 वर्ष भइसक्यो र 19 वर्ष पहिले र अहिले चाहिँ के डिफरेन्ट पाउनुहुन्छ? 19 वर्ष अगाडि मलाई कसैले पत्याउँदैन थिए, विश्वास गर्दैन थिए. अहिले नेपाल सरकारले पत्याउनु भएको छ अनि त्यसपछि सबै अरू प्राइभेट सेक्टरका ठेकदारहरू पनि सबैले पत्याउनुहुन्छ. काम गरेर सबैलाई सन्तुष्ट पार्न सकेको छु. 19 वर्ष अगाडिको र अहिलेको आकाश जमिनको फरक छ. त्यति बेला छिनेको चप्पल लगाएको मुना जागिर माग्न जाँदा सबैले तलबाट माथिसम्म हेरेर कहाँ काम गर्न सक्छ लेडिजले भनेको अवस्था, र अहिले होइन हामीलाई उनी चाहिन्छ भनेको अवस्था, एकदम आकाश जमिनको फरक छ. र खुसी पनि छु. अनि तपाईँले अघि हामीले पनि देख्यौँ होइन तपाईँले काम गरिरहँदाखेरि वरपरबाट दर्शक पनि आज हामी कुराकानी गर्ने क्रममा मुना घिमिरे श्रेष्ठ दिदीसँग छौँ. उहाँ चाहिँ नेपालकै पहिलो चाहिँ डोजर चालिका हुनुहुन्छ र उहाँसँगको प्रत्यक्ष कुराकानी तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला. र अझै कुराहरू सोध्दै बाँकी छ मैले हजुरलाई. र तपाईँले चाहिँ काम गरिरहँदाखेरि वरपरबाट चाहिँ हेर्नुहुन्छ कि फर्की फर्की हामीले पनि अघि देख्यौँ होइन. अलिकति कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन मैले साँच्चीको अनौठो काम गरेको गरिरहेको छु जस्तो लाग्छ कि लाग्दैन? मलाई यस्तो लाग्छ, कति धेरै महिलाहरूले खासै हेर्दा त मलाई अनौठो लाग्दैन होइन. पुरुषहरू टक्क बाइक लिएर आउनुहुन्छ अनि अब यसो अलिकति मात्रै आँखा पर्दा उहाँहरू पनि कन्फ्युज हुनुहुँदो रहेछ कि महिला हो कि पुरुष हो अनि टक्क अडिनुहुन्छ कि अनि 2-3 मिनट रोकिनुहुन्छ. अनि मलाई कस्तो लाग्छ नि म पनि सेलिब्रेटी नै रहेछु नि, मेरो लागि पनि कसैले 3 मिनट खर्च गरेको छ. मलाई खुसी लाग्छ, एकदमै खुसी लाग्छ किनभने आउनुहुन्छ कति धेरै खुसी हुनुहुन्छ, फोटो खिच्नुहुन्छ होइन, खुसी लिएर जानुहुन्छ, खुसी लाग्छ एकदमै. तपाईँ चाहिँ के भन्नुहुन्छ अब धेरै महिलाहरू हुनुहुन्छ नि तर यो क्षेत्रमा आउन चाहनुहुन्न, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ? अब यस्तो हो, सबभन्दा पहिला त आफ्नो आत्मबल हुनु पऱ्यो, आत्मबाटै आउनु पऱ्यो कि. मैले जबरजस्ती गर्नुहोस् भनेर हुँदैन, उहाँहरूले चाहिँ आत्मबाटै म यो काम गर्छु भनेर भन्नु पऱ्यो. आउनुहुन्छ यदि तपाईँहरूलाई यो सम्बन्धी थाहा छैन भने तपाईँहरूलाई मैले हरेक मिडियामा भन्ने गरेको छु, इच्छा शक्ति लिएर म गर्छु भनेर आउनुहुन्छ भने मलाई भेट्न सक्नुहुन्छ. म सडक विभागको हेभी इक्विपमेन्ट डिभिजन बानेश्वरमा कार्यरत छु, त्यहाँ आउनुभयो भने मलाई भेट्नुहुन्छ. तर आएर बिचैमा काम गर्दा गर्दै बिचैमा छोडेर यसमा हरेक रिस्क हुन्छ, उस्तै पऱ्यो भने घरबाट छोडेर महिनौ बाहिर बस्नुपर्ने हुन्छ. त्यो आत्मबल बनाएर आउनुपर्छ र सफल चाहिँ हुनुपर्छ. त्यतिकै आएर समय खर्च गरेर चाहिँ काम छैन. नढाकिकन भन्नुपर्दाखेरि नेपालको कुन कुन ठाउँसम्म गइसक्नु भएको छ? अल नेपाल घुमिसक्नु भएको छ कामको सिलसिलामा? नेपाल त म सबै घुमिसकेँ, बाहिर पनि गइसकेँ. नेपाल त अब कमै जिल्लाहरू मात्र बाँकी होला. छुट्टै छुट्टै काममा चाहिँ काम गर्दाखेरि चाहिँ होइन छुट्टै छुट्टै ठाउँहरूमा चाहिँ एक्सपिरियन्सको हिसाबले चाहिँ कस्तो पाउनुहुन्थ्यो? अब यस्तो एक्सपिरियन्सको हिसाबले भन्दा पनि काम त सबै जहाँ गरे पनि यो मेसिनले गर्ने काम जे हो त्यही नै हो. अब स्ल्याटिङ, पहिरोको स्ल्याटिङ पन्छाउने, स्लोप कटिङ गर्ने, अब कहिले कहिले रक कटिङ पनि गर्नुपर्ने हुन्छ. काम त खासै फरक हुँदैन.
अब यहाँ खोलामा चाहिँ सजिलो हुने भयो, माथिबाट पहिरो आउँदैन, खालि खोला मात्र आउँछ भन्ने भयो। अब त्यहाँ चाहिँ माथि पनि हेर्नुपर्ने भयो, त्यति मात्र फरक हो। हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र तपाईँको एउटा गुनासो पनि थियो होइन गभर्मेन्टसँग र हाम्रो पनि यही अपिल छ होइन र तपाईँ के भन्न चाहनुहुन्छ? म भन्न चाहन्छु यो क्षेत्रमा आउने विशेष गरेर पुरुषहरू त आउनु नै हुन्छ, महिलाहरू पनि हिम्मत साहस गर्नुहोस्, किनभने घरमा बसेर मात्र केही काम छैन, नेपाल सरकारको कोटा त्यत्तिकै खेर गइरहेको छ र आउन चाहनुहुन्छ अब कहाँ जाने होला भन्ने अन्यलमा हुनुहुन्छ भने मलाई फलो गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा अब नेपाल फलो गर्ने हजुरलाई मलाई फेसबुकमा पनि गर्न सक्नुहुन्छ, अनि यदि मलाई त्यस्तो भेट्नै इच्छा छ भने हेभी इक्विपमेन्ट डिभिजन बानेश्वरमा आउन सक्नुहुन्छ, तर फोकट फाल्टु टाइम लिएर र काम नगर्ने हिसाबले चाहिँ नआउनु होला त्यही भन्न चाहन्छु। यसमा लागिसकेपछि चाहिँ एकदमै म गर्छु भनेर आउनु होला होइन। अनि त्यसपछि नेपाल सरकारलाई चाहिँ मैले मेरो घरमा धेरै अवार्डहरू झुन्निएको छ, यो संस्थाहरू यो सबै यसपालि पनि म वर्ल्डको 100 देशको चाहिँ ब्रेभ वुमन भनेर जनता क्लब अफ काठमाडौँले मलाई सम्मान गरेको छ यो साल होइन। मेरो घरमा धेरै त्यस्ता अवार्डहरू छन् तर मैले अहिलेसम्म नेसनल अवार्ड पाएको छैन कि, मैले चाहिँ भारतको एउटा कुनै प्रान्तको अवार्ड ल्याएर मेरो घरमा झुन्निएको छ तर मेरो देशको अवार्ड छैन। यो चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो मिडिया मार्फत। ओके, थ्याङ्क यू सो मच, हामीलाई व्यस्त समय दिनुभएको छ अनि तपाईँलाई कार्य सफलताको धेरै धेरै शुभकामना। तपाईँहरूलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु यहाँसम्म आउनुभयो, अब तपाईँहरू भनेको हाम्रो ऐना जस्तै हो, हामीलाई देखाउने काम तपाईँहरूको हो, तपाईँहरूलाई पनि सुनौलो नेपाललाई पनि धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू, वेलकम।